गरिरहेको छु है. देखिन्छ बस्नु न बस्नु देखिन्छ कि हिँड्नु न. दिदीको मैले सुकाएको थिएँ दिदी सुकाउनु होला. कस्तो लाग्दैछ एकदम टिक्क हुनु पऱ्यो है. अरू पनि खोजेर ल्याउनु पर्छ जस्तो. हारेपछि त्यस्तै हो. कता लौ त्यहाँ हार्नेले भाडा धोइरहेछ है. भिडियो गरिदिइरहेको छु म. पिरोमा फेरि तातो चिया त्यो अघि बस्दाखेरि हो. अनि म उता सघाउन होइन नमिलाइकन आएको. सुतेर सुतेर बसिरहेको थियो नि त. त्यो चिया खाइसकेर नि त्यसलाई दिने है. होइन यहाँ हारेको त नि बाबा त नि हुनु पर्यो.
चिया को यो पनि लेछ चिया खाइ हाल्छु चिया खाइ अ छिटो छिटो खाइ सकेर चाहिँ नदिन सक्छु न के म त बोल्दार हो भन्दा त बोल्दै छ सबै देखाइ दिनु पर्छ आजको काम मेगा किरो किरालाई किरा त्यसपछि पनि धन्दा गर्छ गयो हार्ने का गयो ल नले फेरि कुरा खान्छ अहिले त्यो हार्नेले त बिसाउनु पाउँदैन भने न चप्पल नलाइकन हिँडेको छ फेरि भकाउँदै छैन हातमा लिएर परिरहेको छ